शरणम। जय श्रीमन्नारायण, जय श्री हरि शरणम। हे राधे वृषभानु गोपतनये वृंदावनाधीश्वरी ह्यागत्या त्वरितं त्वमत्र विपिने मां दीनमानन्दय। संश्लेषे भजतां त्वरा परवश कालेन संशोध्यतान् आनी। जय श्रीमन्नारायण। विज्ञान को चर्चा गरेको विज्ञानले धोका दिन्छ, दिँदो रहेछ। यस्तो धोका दिन्छ विज्ञानले। हाम्रा ऋषि महर्षिहरूले आविष्कार गरेका ती विमानले धोका दिँदैन। त्यो इच्छा अनुसार चल्ने अत्यन्त अनुकूल वातावरण, यस्तो विशाल एउटा महानगर जहाँ लाखौं नर नारीहरू अटाउन सक्छन्, जहाँ त्यही विमानभित्र जो अन्तरिक्षमा हिँड्ने भएको विमान, जसमा हात्ती घोडाहरू त्यही भित्र अटेका छन्, त्यही वल्लो छेउबाट पल्लो छेउमा जानेको लागि साना साना उपविमानहरू पनि छन्, मिनी विमान भने चाहिँ। यस्तो विशाल एउटा विमान रचना गरी बक्सियो। सर्वकाम दुघम दिव्यम सर्वरत्न समन्वितम सर्वरद्युपचयोदर्कम मणिस्तंभैरुपस्कृतम। अथर्ववेद विज्ञान को खानी हो। त्यही हाम्रो अथर्ववेदका आविष्कार अंशहरूलाई, भौतिक आविष्कार गर्ने अंशहरूलाई विदेशबाट आएका व्यक्तिहरूले लिएर गए। त्यसलाई उनीहरूले अनुसन्धान गरे र अहिले विज्ञान पाश्चात्य को देन हो भन्दछौँ, तर यही को देन हो। यदि यहाँ अस्ति तदन्यत्र यन्ने हास्ति न तत् क्वचित, जो यहाँ छ त्यही अन्यत्र गएको हो। त्यस हुनाले हाम्रो वेद सबै प्रकारको ज्ञान विज्ञानको खानी हो। हाम्रा ऋषि महर्षिहरूले त्यो ज्ञानलाई, त्यो महत्त्व दिइबक्स्यो। विज्ञानलाई किन वास्ता गरिबक्सेन भन्दा उहाँहरू समर्थ भएर पनि यो सबै छोडेर जाने हो, ज्ञानलाई लिएर जाने हो। ज्ञानान्वितेन मुक्ति। अनि यो संसार तुच्छ हो, अल्पांश हो, भगवान परम अपार अंश भइबक्सिन्छ, भगवान आनन्दमय भइबक्सिन्छ भन्ने जानेर अनि भगवानतिरै सबै उन्मुख भइबक्सिन्थ्यो। भौतिक स्थूल विज्ञानतिर त्यति अब चासो गर्नुहुन्थेन कतिपय व्यक्तिहरूले। जस्तै कर्दम ऋषिले गरिबक्स्यो, अवसर परेका बेलामा गर्नुभयो पनि उहाँहरूले। तर भौतिक विज्ञान पनि उहाँहरूका भौतिक विज्ञान यस्ता आजका जस्तै अनेक प्रकारका उपद्रव हुने, अनेक प्रकारका दुर्घटनाहरू हुने, त्यस्तो हुँदैन थियो। कस्तो थियो त? सर्वकाम दुघम सर्वरत्न समन्वितम विमानम सर्वकाम दुघम दिव्यम सर्वरत्न समन्वितम सर्वर्ध्युपचयोदर्कम मणिस्तंभै उपस्कृतम विमानम तर्हेव आवि अचीकरत। माथिबाट ल्याउनुपर्छ। कस्तो विमान थियो त? 9वटा श्लोकले विमानको महत्त्व बताइबक्सिन्छ। विमानमा भएका अद्भुत चमत्कारहरू, कलाकृतिहरू, त्यहाँ भएका विचित्र सुख सुविधाका प्रक्रियाहरू बताइबक्सिन्छ। सर्वकाम दुघम, सबै प्रकारको अभिष्ट दिने भएको, त्यस्तो चाहेको चिज सम्झे दिने कल्पवृक्ष जस्तो। सर्वकाम दुघम, सबै चिज त्यहाँ अटोमेटिक त्यस्ता प्रक्रियाले छ, सम्झ्यो त्यो आइपियो। सर्वकाम दुघम। अनि दिव्यम, दिव्य हो। मनुष्य लोक, मनुष्यले त्यसको कहिले अनुभव गर्न नसकेको त्यस्तो दिव्य यही संसारमा रचना गरिदिबक्स्यो। सर्वर्ध्युपचयोदर्कम, सबै प्रकारको रिद्धिका सामग्री, सबै सम्पदाले युक्त भएको, जहाँ निरन्तर परिपूर्णता छ। जो यस्तो विशाल विमान छ कि सैकडौं दिव्य मणिमय स्तम्भले सुशोभित छ। अत्यन्त कलाकृतिले युक्त भएको दिव्य मणिमय, माने सैकडौं मणिहरू, मणिमय स्तम्भहरूले युक्त भएको
त्यसमाथि छज्जामाथि छत अति सुन्दर कलाकृतिले युक्त भएको, हंसावलीले विराजित भएको, दिव्योपकरणोपेतम सर्वकाल सुखावहम पट्टिकाभिः पताकाभिर विचित्राभिर अलङ्कृतम, दिव्य उपकरणहरूले युक्त भएको। उपकरण भनेको सामग्रीहरू के चाहियो? पात्रो, पुस्तक, थैली, धोती, रुमाल, कागज, मसानी, लोहोटा, सुतीको डोरी, ओखती, सियो, धागो, खटिरा, मलम, थाल, ताप्के, दिउरी, कसना, तसला, बाटा, तबेस, आत्मनी, चिमटा, डाडु, पनिउर, थुर्मी, करुवा, घल्चा, कटौरा, ओदान, गागरी, कुँडे, लालटिन, बाल्टिन, मकल, खल, गाई, माई, दाई, भाई, नुन, तेल, हिङ, सेल, हात्ती, घोडा, अब जे चाहियो सबै साधनहरू, जो सामग्री सबै प्रकारको दिव्य सामग्रीले सहित भएको। कस्तो छ त, सबै कालमा अत्यन्त सुख दिने भएको। यस्तो होइन कि जस्तै अब हामी कहीँ जान्छौँ, बद्रिक आश्रममा यति बेला गएर बस्न सकिँदैन, अत्यन्त कठिन सर्दी हुन्छ, हिमपात हुन्छ, त्यहाँ अर्चना गर्ने पुजारी त छोडेर आउनुहुन्छ पटबन्द गरेर भने त्यस्तो होइन। सधैँ सबै कालमा अत्यन्त अनुकूल वातावरण, सर्वकाल सुखावहम, त्यो सबै समयमा सुख दिने भएको। पट्टिकाभि पताकाभि भनेको साना साना सुन्दर वस्त्रहरू, ध्वजाहरू यिनीहरूले युक्त भएको, अनि पताकाभि विशाल चन्दुवाहरूले युक्त भएको भनेको साना साना झन्डा बनाइएका तोरणहरूले, बन्धनबारहरूले युक्त भएको, त्यस्तै ठुला ठुला चन्दुवाले युक्त भएको, सुशोभित भएको। विचित्राभि अनेक प्रकारका रङ्गी बिरङ्गी ध्वजा, पताका, तोरण, चन्दुवा आदिले अलङ्कृतम भूषित भएको। स्रग्भिः सुन्दर माला, स्रग्भिः विचित्रमाल्याभिर मञ्जुषिञ्जत षडङ्घ्रिभिः दुकूलक्षौमकौशेयैर् नाना वस्त्रैर्विराजितम। कस्तो विचित्र सिद्धि मन्त्र शक्ति। विचित्र माल्याभि, थरी थरीका मालाहरू। कस्ता माला छन् त? मञ्जु सिञ्जत षडङ्घ्रिभिः, जसमा अत्यन्त मिठो छ, जसमा सिञ्जत षडङ्घ्रिभिः, जसमा अत्यन्त मधुधारा जस्तो छ, सुगन्धित छ, महक छ। अनि सिञ्जत षडङ्घ्रिभिः, षडङ्घ्रि भनेको छवटा गोडा भनेका भ्रमर दुईले भ्रमराहरू जसमा गुन्जार गरिराखेका छन्, त्यस्ता सुन्दर सुन्दर मालाहरूले युक्त भएको। माने भ्रमराहरू गुन्जार गरिएको सुन्दर मालाले युक्त भएको। स्रग्भिः विराजितम, त्यस्तो मालाले सुशोभित भएको। जहाँ दुकुल क्षौम कौशय, अर्थात् ती वस्त्र विशेष हुन्, दुकुल पनि, क्षौम पनि, कौशय पनि। जो रेशमी वस्त्र, कौशय भनेको रेशमी वस्त्र भए, दुकुल भनेको अब सामान्य सुतीका कपडाहरू, अनेक प्रकारका वस्त्रहरूले युक्त भएको। नाना वस्त्रैर विराजितम, अनेक प्रकारका वस्त्रहरूले सुशोभित भएको त्यो विमान, जहाँ उपरि उपरि विन्यस्त निलयेषु पृथक पृथक क्षिप्तैः कशुपभिः कान्तं पर्यङ्क वजनासनैः। उपरि उपरि विन्यस्त निलयेषु पृथक पृथक क्षिप्तैः कशुपभिः पर्यङ्क वजनासनैः कान्तं, अर्थात एक अर्कामाथि विन्यस्त निलयेषु बनाइएका जो घर हुन्, तला तला, कति तलावाला त्यो विमान त्यस्तो उपरि उपरि एक एक तलामाथि विन्यस्त निलयेषु, निलय भनेको आवास, ससाना आवासहरू, साना साना कक्षहरू, कोठाहरू बनिएका छन्, जहाँ राखिएका छन्, रचना गरिएका छन्, जहाँ पृथक पृथक भिन्न भिन्न क्षिप्तै रहेका, जहाँ कशिपुभिः पर्यङ्कद्वारा, शय्याद्वारा सबै कोठाहरूमा विश्रामका योग्य अत्यन्त सुखद शय्याहरूले युक्त भएको, तिनले कान्तम अत्यन्त रमणीय मनोहर पर्यङ्क व्यजनादिभिः, सुन्दर मञ्चहरू, पंखाहरू इत्यादिले युक्त भएको।
तत्र तत्र विनिक्षिप्त नाना शिल्पोपशोभितं महामरकतस्थल्या जुष्टम विद्रुम वेदिभिः। तत्र तत्र ती सबै ठाउँमा भित्ताहरूमा विनिक्षिप्त नाना शिल्पोपशोभितं महामरकतस्थल्या जुष्टम विद्रुम वेदिभिः जुष्टम। तत्र तत्र भनेको भित्ताहरूमा दिवालहरूमा, विनिक्षिप्त भनेको बनाइएको छ, रचना गरिएको छ, नाना शिल्पोपशोभितम अनेक प्रकारका शिल्पहरू, अनेक प्रकारका कलाकारिताहरू, मानव चित्र नै बोल्छन् कि जस्तो त्यस्ता सुन्दर चित्रहरू बनेका छन्, जहाँ प्रसङ्ग अनुकूलका कुन कक्षामा कस्ता खालका चित्र हुनु पर्दछ त्यस अनुसारका अनेक प्रकारका त्यस्ता शिल्पकारीहरूद्वारा बनाइएका विचित्र दिवालमा कस्ता प्रकारको चित्र बनाउने हो, त्यस्तै स्तम्भहरूमा कस्ता प्रकारका मूर्ति हुनुपर्ने हो, यी सबै प्रकारले अत्यन्त शिल्पकारितापूर्वक बनाइएको, तिनीद्वारा शिल्पहरूद्वारा उपशोभितम अत्यन्त सुशोभित भएको महामरकता स्थल्या जुष्टम अर्थात् इन्द्र नीलमणिले युक्त भएको भूमि, इन्द्र नीलमणिमय भूमिले युक्त भएको, तल फर्श जो छ टल टल टल्कनी आफै प्रतिबिम्बित हुने त्यस्तो सुन्दर इन्द्रनील मणिमय जहाँ भूमि छ। विद्रुम वेदिभिः जुष्टम अर्थात् प्रबाल मणिद्वारा रचना गरिएका वेदी भनेका ससाना बस्ने स्थलहरूले युक्त भएको सुन्दर सुन्दर विश्राम स्थलहरूमा साना साना प्रबाल मणिद्वारा रचना गरिएका अति सुन्दर मनोहर कुर्सी जस्ता, त्यस्तै टेबल जस्ता एकतिर बस्ने बनेका छन्, उतातिर केही अल्पाहार गर्ने चिज राख्ने बनेका छन्। यी सबै आजकलकाले के बनाएर के भन्छ भोजनालयमा आजकल डाइनिङ हल के भन्छन्, किचन भन्छन्, त्यस्तो होइन, अत्यन्त सबै छ, तर अति शास्त्र सम्मत अत्यन्त हित हुने खालको गरी त्यसरी बनाइएका, जुन प्रकारका अतिथिहरू आउँछन् उनीहरूलाई आतिथ्य गर्नको लागि कुनै प्रकारको सङ्कोच नहुने खालको त्यस्ता खालका सबै उपवेश स्थलहरू बनिएका छन्, जहाँ तिनले युक्त भएको द्वासु विद्रुमदेहल्या भातम वज्रकपाटवत शिखरेषु इन्द्रनीलेषु हेमकुम्भैरधिश्रितम्। द्वासु द्वारहरूमा विद्रुमदेहल्या भातम विद्रुम मणिले निर्मित भएको जो सुन्दर बन्धनवारहरूद्वारा सुशोभित भएको वज्र कपाटवत वज्रमय द्वारले युक्त भएको त्यस्तो त्यो दिव्य मणि, त्यो दिव्य विमान जहाँ शिखरेषु इन्द्रनीलेषु शिखरहरू पनि धेरै छन्, त्यस्ता इन्द्रनील मणि जटित भएको शिखरहरूमा जहाँ हेमकुम्भ सुवर्णमय कुम्भहरू माथि जो गजुर भन्छौँ, भवनमा पनि जो गजुरहरू बनेका हुन्छन्, शिखरहरू हुन्छन्, त्यसमा जस्तै आजकल कहीँ त्रिशूल राख्छन्, कहीँ शङ्खचक्रहरूले युक्त भएको राख्दछन्, त्यस्तै अति सुन्दर सुवर्णमय कलशले युक्त भएका त्यस्ता अनेक प्रकारका शिखरहरूले सुशोभित भएको त्यस्तो दिव्य विमान, जहाँ त्यो विमानमा के भगवानका शङ्ख चक्र आयुधहरू अंकित थिएनन्, थिए। शङ्ख चक्र तिलक गरुडजी हनुमानजी सबैले युक्त भएको सुन्दर विमान, जस्तै हनुमानजीले लङ्कामा गएर राम नाम अंकित गृह शोभा भरिन जाई नव तुलसी का वृन्द तहाँ देखि हरस कपिराई। आज बल्ल आयो, अस्ति एक दिन कहिले उठाउनु गर्दा आएन। राम नाम अंकित गृह नव तुलसी का वृन्द, राम नाम अंकित गृह
नव तुलसी का वृन्द फेरि कहाँ गयो, देखि हरसका फिराइ जेओस्। त्यस्तो देखेर सन्तहरूलाई मन प्रसन्न हुन्छ। हो, यो कुनै साधुको वैष्णवको स्वरूप जानेका व्यक्तिको घर रहेछ, यो पनि भगवानका भक्तको घर रहेछ भन्ने थाहा हुन पर्दछ। त्यसो हुनाले घरमा शङ्ख चक्र तिलक, आजकल त त्यस्ता टायल पनि पाइन्छन्, त्यस्तो मिलाएर राख्नु कहाँ राख्नु पर्दछ। सबैले शैव वैष्णव सौर शाक्त गाणपत्य सबैको लागि होइन र यो तिलक। भगवान शङ्करका हातमा भएको चक्र के अरे त्रिशूल त्यो तिलकको प्रतीक हो। प्रत्येकले कर्मकाण्ड गर्दा शङ्ख चक्र लेख्न पर्दछ। देवकार्य पितृकार्यमा शङ्ख चक्र नभइकन हुँदैन। श्राद्ध दिएको पिण्ड वेदीमा पनि पिण्ड हटाएर फेरि शङ्ख चक्र लेखेर पूजा गरेर अङ्गार घुमाएर त्यसलाई वैष्णव बनाएर पितृलाई वैष्णव बनाएको होइन। यस्तो सबै प्रत्यक्ष छर्लङ्ग सूर्य देख्दा देख्दै पनि अनि हत्केलाले सूर्यलाई ढाक्ने कहाँ मन्दबुद्धि भएको सबैको। त्यसो हुनाले त्यस्तो दिव्य राम नाम अंकित गृह शोभा वर्णिन जाई, त्यसको शोभा वर्णन गरेर सकिन्न अरे। नव तुलसी का वृन्द तहाँ, अनि तुलसीको बगैँचा छ जहाँ, देखि हरसिका पुराई, जस्तै त्यस्तै सबै छ त्यहाँ। सुन्दर तुलसीका वनहरू छन् भगवानको सेवाको लागि, नित्य कैंकर्यको लागि हैन। भगवानलाई जहिले पनि तुलसी चाहिन्छ। ती तुलसीको बगैँचाहरू छन्, नाना प्रकारका पुष्प वाटिका छन्, वन उपवनले युक्त भएको त्यस्तो सुन्दर जो त्यो विमान हो। त्यसमा हेमकुम्भै अधिष्ठितम, माथि गजुरहरूमा सुन्दर सुन्दर सुवर्ण कलशले सुशोभित भएको छ। सुवर्ण कलश त्यहाँ अधिष्ठित छन्, स्थापित छन्। चक्षुष्मत् पद्मरागाग्रैर् वज्रभित्तिषु निर्मितैः जुष्टं विचित्रवैतानैर्महारैर् हेमतोरणैः। वज्रभित्तिषु निर्मितैः चक्षुष्मत् पद्मरागाग्रैः विचित्रवैतानैः महारैर् हेमतोरणैः जुष्टं, अत्यन्त हीरकमय ती दिवालहरूमा वज्रभित्तिषु निर्मितैः निर्माण गरिएको, त्यहाँ जडित गरिएको, जहाँ चक्षुष्मत् पद्मरागाग्रैः मानव आँखा देख्ने जस्ता छन् तिनीहरू। जो पद्मराग मणिहरूले श्रेष्ठ भएका विचित्र वैतानही, अद्भुत वैतान भनेको चन्दुवाहरू, चन्दुवाहरूले युक्त भएको महारैर बहुमूल्य सुवर्णका तोरणहरूद्वारा, सुवर्ण तोरण पनि लागेका छन्। आम अशोक पञ्चपल्लव आदिका तोरण पनि लागेको छन्। त्यस्ता सुन्दर जो बन्धनमाला हुन्, तोरणहरू तिनीहरूले युक्त भएको जुष्टम हंसपारावत व्रातैस्तत्र तत्र निकोजितं कृत्रिमान मन्यमानैः स्वान् अधिरुह्याधिरुह्य च। त्यहाँ हाँसहरू पनि छन्, परेवाहरू पनि छन्, अरू सुन्दर कलरव गर्ने चराचुरुङ्गी पनि छन्, जीवन्त पनि छन्। अर्को त्यहाँ त्यस्ता मूर्ति बनाइएका छन्। यस्ता मूर्ति छन् कि तिनलाई देख्ने ती चराचुरुङ्गीहरूले पनि हाम्रै सजातीय हो, जीवन्त हो भनेर उनीहरूसँग खेल्न जान्छन्। त्यति सुन्दर मनो प्राणै राखिदिए जस्तो। हंस कृत्रिमान स्वान हंसपारा कृत्रिमान स्वान मन्यमानै हंसपारावत व्रातैः तत्र तत्र अधिरुह्याधिरुह्य च निकोजितं। कृत्रिमान चित्रमा उतारिएका, दिवालहरूमा उतारिएका, तल जो सानो पुष्पवाटिका छन्, जहाँ पुष्करणी छन्, जहाँ साना बापीहरू छन्, ती बापीका अगल बगलमा राखेका जो ती चराहरू बनाइएका छन्, हाँस परेवा आदि, ती बनाएका मूर्तिहरू पनि साक्षात मूर्ति हुन् भने
साक्षात हाम्रै सजातीय चराहरू हुन्, हामीसँग हिँड्छन् खेल्छन् भन्ने गरेर तिनीहरूसँग धर्रा कुटीको चाबी मैले सोधेन, रामकृष्ण नानीहरू सोध्नु, नानीहरू सोध्नु। चक्षुष्मत् पद्मरागाग्रेण वज्रभित्ति सुनिमितै जुष्टम विद्रुम। ल माने यस्ता कृत्रिमान स्वान मन्यमानै ती भनेका बनावटी ती हाँस परेवा आदिको आकृतिलाई पनि जो त्यहाँ जीवित हाँस परेवाहरू छन् उनीहरूले आफ्नै सजातीय भनेर उनीहरूमा उफ्रन्छन्, उनीहरूसँग नाना प्रकारको केली गर्न खोज्दछन्। त मन्यमानै हंस पारावत व्रातै हाँसहरू पारावत भनेको परेवाहरूका समूहहरूले तत्र तत्र आफ्ना गणहरूका बीचमा अद्रिय अद्रिय च निकुजितम उनीहरूमाथि चढेर सुन्दर कलरव गर्दछन्। विहार स्थान विश्राम सम्वेश प्राङ्गणाजिरै यथोपजोषं रजितैर्विस्मापनमिवात्मनः। यथोपजोषं रचितैः विहार स्थान विश्राम सम्वेश प्राङ्गणाजिरैः गिरैः आत्मनः विस्मापनम इव आत्मनः विस्मापनम इव कर्दमः तर्हेव आविः अचिकरत। अर्थात यथोपजोषम जुन चीज जहाँ रहन पर्दछ एकदम माने व्यवस्थित रूपले नाकमा लगाउने कानमा लगाइयो भने त्यो तालमेल मिलेन, बेताल भयो। यथोपजोषम जुन चीज जहाँ जहाँ सुहाउँदछ अत्यन्त शिल्पशास्त्रले एकदम एक नम्बरमा गनिएको हुने गरी यथोपजोषम जुन चीज जहाँ हुनुपर्छ यथा योग्य रचितै रचना गरिएको विहार स्थान विश्राम सम्वेश प्राङ्गण अजिर इत्यादिले युक्त भएको। विहार स्थान भनेको खेलकुद गर्ने ठाउँ, क्रीडा स्थान। विश्राम भनेको विश्राम गर्ने शयन कक्ष। त्यस्तै सम्वेश भनेको भोजन गर्ने स्थान, उपभोग स्थान। प्राङ्गणम भनेको घरदेखि बाहिरको आँगन। त्यस्तै अजिरम भनेको घरदेखि बाहिर जो चार दिवारी हुन्छ त्यसदेखि बाहिरको भूमि अर्थात जस्तै आएका गाडीहरू इत्यादि राख्ने ठाउँ, बाहिरको आँगन। यिनीहरूले विहार स्थान विश्राम सम्वेश प्राङ्गणाजिरैः यिनीहरूले युक्त भएको यस्तो सुन्दर त्यो विमान कस्तो त आत्मनः विस्मापनम त्यसलाई परिकल्पना गर्ने, आविर्भाव गर्ने, आविष्कार गर्ने स्वयं कर्दम ऋषिलाई पनि ओहो कस्तो अचम्मको भयो भनेर उहाँलाई पनि विस्मापन गर्ने जस्तै विस्मापनम इव त्यस प्रकारले रहेको त्यो सुन्दर विमानलाई कर्दमः तर्हेव आवि अचिकरत रचना गरिबक्स्यो, आविर्भाव गरिबक्स्यो, प्रकट गरिबक्स्यो भगवत भक्तिको प्रभावले। इदृगृहं तत्पश्यन्तीं नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञः प्रावोचत् कर्दमः स्वयं। तत् इदृगृहं नाति प्रीतेन चेतसा पश्यन्तीं सर्वभूताशयाभिज्ञः कर्दमः स्वयं देवहूतिं प्रावोचत्। अर्थात इदृगृहं यस्तो सुन्दर घर जो कर्दम ऋषिले रचना गरिबक्स्यो भनेको सुन्दर यो विमान, विशाल विमान। तत् त्यो घरलाई नाति प्रीतेन चेतसा साह्रै मन प्रसन्न नहुने रूपले हेर्दिछन्।
अर्थात् माने घर त यदि सुन्दर छ, आफू अत्यन्त मलिन शरीर, कृशकाय इत्यादि द्वारा यो शरीरको उपयुक्त रूपले त्यो घर अनुसारको शरीर भएन भन्ने सम्झेर हो कि अर्थात् यत्रो विशाल यो दिव्य विमान बनेको छ, यसको सरसफाई, पोछा लगाउने, रेखदेख गर्ने, यी बाग बगैँचामा मलजल गर्ने कसले होला भनेर त्यस्तै प्रकारले यो सम्भार गर्न सकिँदैन भन्ने सोचेर नाति प्रियदेन चेतसा तत्पश्यन्तिम, अति प्रसन्न माने परिपूर्ण प्रसन्न मन नभइकनै तिनलाई हेर्दैछ ती त्यस्ती देवहूतिलाई देखेर जानेर सर्वभूताशयाभिज्ञ सबैको मनको कुरालाई जानी बक्सिने भएका जो कर्दम ऋषि भइबक्सिन्छ। कर्दम स्वयं उहाँले आफै नै देवहूतिलाई प्रावोच्च भनी बक्सियो। निमज्यास्मिन् हृदये भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थम् आशेषां व्यापकं नृणाम्। भीरु अस्मिन् हृदये निमज्य इदं विमानम् आरुह इदं तीर्थं शुक्लकृतं नृणाम् आशीषां व्यापकम, अतः इदम विमानम आरुह। प्रिय हे भीरु, हे भय स्वभाव भएकी, हे सरल स्वभाव भएर भयभीत हुने भएकी, हे डराउने भएकी, हे प्रिय, अस्मिन् हृदय निमज्य यो तलाउमा त्यो यस्तो विशाल दिव्य विमान कि त्यो विमान भित्र विशाल तलाउ छ, विशाल पुष्करणी छ। अस्मिन् हृदय निमज्य यस तलाउमा स्नान गरेर इदम विमानमा आरुह, यो विमानमा तिमी बस। इदम तीर्थम, यो जो तीर्थ हो, यो पुष्करणी हो, शुक्लकृतम, भगवान श्री विष्णुको हर्षाश्रुबाट प्रकट भएको त्यसो हुनाले नृणाम आशीषां व्यापकम, नृणाम आशीषां व्यापकम, मनुष्यहरूको अभिष्ट फल दिने वाला हो। व्यापकम भनेको प्रापकम, मनुष्यहरूको अभिष्ट दिने भएको यस्तो जुन यो पुष्करणी हो, यो जलाशय हो, तलाउ हो, यसमा प्रिय हे भीरु तिमीले स्नान गर। सातत भर्तु समादाय वचः कुवलये क्षण सरजं बिभ्रति वासो बेणी भूताश्च मूर्धजान्। सा कुवलये क्षणः तद्भर्तुः वचः समादाय सरजं बेणीभूताश्च सरजं वासो बेणीभूताश्च मूर्धजान् बिभ्रति। सा कुवलये क्षणः भनेको कमललोचना थी देवहूतिले। तद्भर्तुः वचः, पतिदेवको त्यो वचनलाई स्वीकार गरेर, वचः समादाय वचनलाई स्वीकार गरेर, सरजम अत्यन्त रजो माने धूल धूसरित वस्त्र, सरजम वासः मलिन वस्त्र सहित धूलि धूसरित वस्त्र भएकोले लगाएकी, बेणीभूताश्च मूर्धजान, कहिले कोरीबाटी नभएको अर्थात् गुजुल्टिएका लट्टिएका त्यस्ता केशले युक्त भएकी, केशलाई धारण गर्ने भएकी देवहूति। त्यति मात्र होइन, अङ्गम च मलपङ्केन सञ्छन्नं सबलस्तनम् आविवेश सरस्वत्याः सह शिव जलाशयम्। मलपङ्केन च सञ्छन्नं सबलस्तनम्, अङ्गम
अंगम च माथिबाट बिभ्रति शिव जलाशयम सरस्वत्या सरः आविवेश अंगम च मलपंकेन संचन्न अंग कस्तो छ अर्थात मलपंकले अर्थात जमेको धुलीले संचन्न भनेको ढाकिएको छ राम्रोसँग जो उति बेला त साबुन प्रयोग गर्दैन थिए रिठ्ठा आदिले स्नान गरिन्थ्यो मृत्तिकाले स्नान हुन्थ्यो अत्यन्त आरोग्यप्रद पनि हुन्थ्यो शुद्ध मृत्तिकाले कपाल स्नान गर्नुहोस् कति नरम हुन्छ मृत्तिकाले स्नान गर्ने भने धेरै हितप्रद हुन्छ तर आजकल नाना प्रकारका अनेक प्रकारका रोग व्याधि त्यो साबुन लगाएर एकछिन राम्रो देखिन्छ एकछिनपछि फेरि त्यो छाला अर्कै रङ कुरूप हुन्छ प्राकृतिक जो माने ती स्नानका उपकरणहरू थिए त्यसले स्नान गर्यो तर उहाँले त्यो पनि भ्याउनु भएको थिएन झटपट जसले स्नान गर्यो जब सन्ध्यामा बस्यो हावाहुरीमा धोरी धुसरित अनि पतिदेव तपस्यामा रत भइबक्सिन्छ अनि के को श्रृङ्गार गरे त बस केवल चल्तीका नाम गाडी मात्रै स्नान गरेर सन्ध्या वन्दनमा आफ्नो जप तपमा बस्ने यसो हुनाले धेरै समयसम्म तपस्या गरेर रहेको हुनाले शरीरमा जो मलापकर्षण स्नान नभएको हुनाले एकदम शरीरमा मल टाँसिएको छ त मलपङ्केन माने शरीरमा मलको हिलोले भनेको शरीरमा बेसरी कटकटिएको मैलले भन्नुहोस् मैल कटकटियो भनिन्छ नि त मैल कटकटिएको मैलले शरीर जो छ संछन्नम अङ्गम ने शरीर ढाकिएको छ अनि सबलस्तनम अत्यन्त उरोज पनि अलि विवर्ण छन् त्यस्तो अङ्गम शरीरलाई धारण गर्ने भएकी जो देवहूति भइबक्सिन्छ शिव जलाशयम जुन तलाउमा अत्यन्त पवित्र जल छ त्यस तलाउ जुन जसको नाम सरस्वत्या सरह माने सरस्वती नदीको बीचमा रहेको यो सरह भनेको बिन्दु सरोवर हो सरस्वती नदीको परिसरमा त्यो नदी को जो साहित्य पावनत्व जहाँसम्म पुग्या हुन्छ त्यसलाई नदीकै छेट गङ्गायाम घोष भने चाहिँ त्यस्तो सरस्वती नदीको परिसरमा रहेको त्यो बिन्दु सरोवरमा सरह भनेको बिन्दु सरोवरमा भगवती देवहूति आविवेश पतिदेवको आज्ञाले त्यहाँ स्नान गर्न प्रवेश गरिबक्सियो शान्तः सरसि वेश्मस्थः शतानि दशकन्यकाः सर्वाः किशोरवयसो तदर्शोत्पलगन्धयः सा अन्तः सरसि वेश्मस्था सा वेश्मस्था अन्तः सरसि दशशतानि कन्यकाः ददर्श्च सर्वाः किशोरवयसः उत्पलगन्धयः सा भनेको देवहूतिले वेश्मस्था आफ्नो मन्दिरमा रहेकी ती देवहूतिले अन्तःसरसी जुन जलाशयमा उहाँ नुहाउन जानुभयो नुहाउनुभयो त्यस जलाशयका भित्र दशशतानि कन्यकाः 1000 कन्यकाहरूलाई ददर्श देख्नुभयो दशशतानि कन्यकाः ददर्श 1000 कन्याहरूलाई देखिबक्स्यो कस्ता कन्या सर्वाः किशोर वयस सबै किशोरी 16 वर्षभित्रका हुनुहुन्थ्यो अनि उत्पलगन्धय मानो कमलको सुगन्ध जसमा आउँथ्यो त्यस्ता ताम दृष्ट्वा सोत्थाय प्रोचुः प्राञ्जलयः स्त्रियः वयं कर्मकरी स्तुभ्यं साधिनः करवाम किं ती 10 अर्थात 1000 ती सुन्दरी किशोरीहरूले ताम दृष्ट्वा ताम
तौल्दु हुने पागल मान्छेहरू माथि त उहाँ के हुन् क्या त्यो त कमसेकम त्यसलाई प्रवचन भएको छ भने दाँड गर्नुपर्छ नि नारायणी बन्द गरिदिनु उसलाई तां दृष्ट्वा ससोत्थाय प्रोचुः प्राञ्जलयः स्त्रियः वयं कर्म करिस्तुभ्यं साधिना करवाम किम् तां दृष्ट्वा स्त्रियः सहसोत्थाय प्राञ्जलयः वयं तुभ्यं कर्म करीः किं करवाम साधिनः न साधि तां दृष्ट्वा उनी देवहूतिलाई देखेर सहसा उत्थाय झट्टै उठेर प्राञ्जलय हात जोडेका छँदा ती स्त्रीहरूले के भनिबक्स्यो वयम तुभ्यम हामीहरू हजुरको लागि हजुरको सेवा गर्नको लागि कर्मकरी हजुरका सेविका भएर आएका छौँ हामी कर्मकरिया हुने हो अब यहाँ पुरुषवर्ण दीर्घ आर्ष प्रयोग कर्मकरिया हामी हजुरको सेवा गर्ने कहीँ किङ्करी हौँ हजुरका त्यसो हुनाले किम करवाम आज्ञा गरिबक्सोस् हुकुम गरिबक्सोस् हामीले के गरौँ न साधी हामीहरूलाई आज्ञा गरिबक्सोस् आदेश गरिबक्सोस् 1000 ती सुन्दरी षोडशा ती अङ्गनाहरूले अत्यन्त नम्रतापूर्वक भनिबक्सिन्छ यो सिद्धि हो महात्माको सिद्धि स्नानेन तां महार्हेण स्नापयित्वा मनस्विनीं दुकूले निर्मले नूत्ने ददुरस्यै च मानदाः अनि यिनीहरूले यस प्रकारले उहाँलाई प्रार्थना गरे अनि प्रार्थना गरेपछि मानदाः महारेण स्नानेन तां मनस्विनीं स्नापयित्वा अस्यै निर्मले नूत्ने दुकूले ददुः अर्थात सम्मान गर्ने भएका तिनी 1016 किशोरीहरू उनीहरूले महारेण अत्यन्त बहुमूल्य सर्वश्रेष्ठ माने महारेणको अत्यन्त श्रेष्ठ भन्नु पर्यो अत्यन्त सुयोग्य परम श्रेष्ठ स्नान द्वारा कसरी स्नान गराउने हो बहुत मर्यादा शिष्टाचार बडा प्रक्रियापूर्वक स्नान हुन्छ त्यहाँ सुगन्धित तेलले स्नान गराउने मलापकर्षण स्नान गराउने हल्दी लगाएर स्नान गराउने शीतल जलले गरम जलले समयानुसारको अत्यन्त मर्यादापूर्वक स्नानले ताम मनस्विनीं स्नापयित्वा तिनी मनस्विनी भनेको प्रसन्न मन भएकी देवहूतिलाई स्नान गराएर अस्यै उनी देवहूतिलाई निर्मले नूत्ने अत्यन्त पवित्र शुद्ध नयाँ दुकुले अर्थात सुन्दर सुकोमल वस्त्रहरू उत्तरीय अधो वस्त्र सबै देवहूतिलाई उनीहरूले ददु अर्पण गरे अर्थात परिधान पनि गराए वस्त्र परिधान पनि गराए दिएको अर्थ भूषणानि परार्घ्यानि भरीयां सेद्युमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम् परार्घ्यानि भरीयांसि द्युमन्ति च भूषणानि सर्वगुणोपेतं अन्नं च अमृतासवम् पानं चैव ददुः तो परार्घ्यानि अति मूल्यवान बरियांसी उत्तम द्युमन्ती अत्यन्त टलकनी भएका त्यस्ता द्युमन्ती टलकनी भएका चमचमाउँदा छँदा त्यस्ता भूषणानी गहनाहरू यिनी पनि उहाँलाई लगाइदिएर अनि सर्वगुणोपेतम सबै गुणले
सबै रसले युक्त भएको, गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो यी षड्रसले युक्त भएको अन्नम च जो अमृत अन्न हो त्यो पनि अमृतासवम अमृत जस्तो अत्यन्त स्वादु मिठो त्यस्तो अर्थात् मादक अन्न पनि अनि पानम चैव ददुहु पेय पदार्थ पनि उहाँलाई तिनी कर्मकारीहरूले किङ्करीहरूले दिनुभयो। यस प्रकारले अथादर्शे स्वमात्मानं स्रग्विणं विरजाम्बरं विरजं कृतस्वस्तयनं कन्याभिर्बहुमानितम्। अथा आदर्शे स्वम आत्मानं स्रग्विणं विरजाम्बरं विरजं कन्याभिः कृतस्वस्तयनं बहुमानितम्। अर्थात अथ अब यति गरिसकेपछि देवहूतिले आदर्शे ऐनामा स्वम आफूलाई अर्थात् आफ्नो अनुहारलाई आत्मानम तलदेखि माथिसम्म ठुलो ऐना हुन्छ, शिरदेखि पाउसम्मको सबैलाई आफूलाई कस्तो छ भनेर हेरिबक्स्यो। आत्मानम आफूलाई हेरिबक्स्यो। कस्तो देखिबक्स्यो त? स्रग्विणम विशाल सुन्दर माला लगाइदिएका छन्, माला धारण गरेकी, विरजाम्बरम निर्मल वस्त्र धारण गरिएकी, विरजम अत्यन्त निर्मल, अनि कन्याभि बहुमानितम कन्याभि कृत स्वस्थयनम कन्याहरूद्वारा मङ्गलगान गरिएको, जय जयकार मनाइएको, आशीर्वचन दिएको, जय हो आमा हजुरको जय हो भनेर मङ्गलगान गरिएकी यस्ती र बहुमानितम सबैले अत्यन्त सम्मान गरिएकी यस्ती आफूलाई देखेर अनि हो छक्क पर्नुभयो। यस्तो बहुमानितम ददर्श सम्झन पर्यो, देखिबक्स्यो। स्नातम कृतशिर स्नानम सर्वाभरणभूषितम निष्कग्रीवम बलैनम कूजत काञ्चननूपुरम। कस्तो त विरजम कन्याभि कृतस्वस्तयनम बहुमानितम कस्तो देखिबक्स्यो त? स्नातम मलापकर्षण स्नान, पंचामृत स्नान, पंचगव्य स्नान इत्यादि सबैले स्नान गरिएकी। कसरी त? कृतशिर स्नानम अर्थात् शिरको स्नान पनि अत्यन्त सुगन्धिमय औषधि औषधिहरूद्वारा शरीरलाई कुनै प्रकारको अहित नहुने गरी कुनै त्यस्ता पदार्थले स्नान गरियो भने शरीर चिलाउँदछ, त्यस्तो नभएर अत्यन्त हितकर जो स्नान गराइएकी। सर्वाभरण भूषितम सबै प्रकारका गहना, शिर पाउ जुन जुन गहना जहाँ जसरी लगाउने त्यस्ता सबै प्रकारको गहनाले आफू समलङ्कृत भएकी। निष्कग्रीवम अर्थात् गलामा पदक लगाएकी, सुवर्णमय पदक। अनि बलैनम अर्थात् कंकण सहित हातमा पाउमा पनि कंकण हुन्छन् अनि पाउमा पाउजेब पनि हुन्छ। कुजत काञ्चन नूपुरम क्षुद्र घण्टीहरू आफै बजेका छन् सुवर्णमय नूपुर जसमा। यस्तो सुवर्णमय चरणमा नूपुर धारण गरिएकी। श्रोण्योरध्यस्थया काञ्च्या काञ्चन्या बहुरत्नया हारेण च महारेण रुचकेन च भूषितम। श्रोण्य भनेको नाभिदेखि तल नितम्बमा, अध्यस्थया काञ्चन्य धारण गरिएको सुवर्णमय जो बहुरत्नया बहुमूल्य जो काञ्च्या भनेको करधनी, मेखलामा माने नितम्बमा सुन्दर सुवर्णमय करधनी मेखला धारण गरिबक्सेकी। सुवर्णमय सुन्दर करधनी लगाइबक्सेकी। अनि महारेण हारेण रुचकेन च भूषितम बहुमूल्य जो हार हो, जो रुचकेन
मङ्गल द्रव्यले सुगन्धित भएको, मङ्गल द्रव्यले युक्त भएको त्यस्तो हारले युक्त हार धारण गरिबसेकी सुदता शुभ्रुवा सुलक्षणा स्निग्धा पाङ्गेन चक्षुषा पद्मकोश स्पृधा नीलै अलकैश्च लसन्मुखम। सुन्दर दन्त पंक्ति छन् जसका सुदता शुभ्रुवा सुलक्षण स्निग्धा पाङ्गेन पद्मकोश स्पृधा चक्षुषा नीलै अलकैश्च लसन्मुखम। सुदता अर्थात सुन्दर दन्त पंक्ति, राम्रा दाँत मुहार कान मसिनो बोली कटी बारुले हात्ती झैं हिँड्ने नपारी दमको लामा नयन राम्रो हो। बाबा आदि रिझाएकी कुच ठुला राता दुवै ओठ हुन्। कालो केसर हात पाउ मसिना कन्या असल भन्दछन्। सायद यही हेरेर लेखेकी ती कविले। सुन्दर दाँत, सुन्दर मोती जस्ता दन्त पंक्तिहरू, शुभ्रुवा सुन्दर भ्रिकुटी, अनि सुलक्षण स्निग्धा पाङ्गेन अत्यन्त सुन्दर मायालु नेत्रले, नेत्र प्रान्तले कस्ता छन् त पद्मकोश स्पृधा, कमल कोशसँग होडबाजी गर्ने त्यति सुन्दर। त्यस्ता चक्षुषा भनेको चक्षुर्भ्याम हो, आर्ष प्रयोग भयो, नेत्र त दुईटा छन्। त्यस्ता कमलका कोशका साथमा स्पर्धा गर्ने भएका अर्थात् कमल कोश पनि ती सुन्दर नेत्रका सामने तुच्छ हुने त्यस्तो सुन्दर नेत्रले युक्त भएकी चक्षुर्भ्याम, चक्षुषा भनेको चक्षुर्भ्याम, त्यस्ता भने आभूषण, सुन्दर आभूषण पनि लगाएकी, अनि अति सुन्दरी, शरीर पनि सुन्दर, शरीरमा श्रृंगार पनि सुन्दर। भने इयमधिक मनोज्ञा किमि वहि मधुराणां मंगलम मंडनम सरसिज मनोविद्धम शैवलेनापि रम्यम भन्न थाले स्वदेशी बिर्सिन्छ, अहिले फेरि आउँदैन। किमि वहि मधुराणां मंडनम नाकृतीनां भनेको शकुन्तला बल्कल वस्त्रले पनि सुशोभित थिइन, ती सुन्दरी। त्यस्तै चाहिँ भगवती देवहूति पनि यति सुन्दरी भइबक्सिन् थियो कि अनि उहाँका शरीरमा रहेका ती आभूषण पनि ती सुशोभित भए। आभूषणले उहाँ सुशोभित हुनु भएन, आभूषण नै उहाँमा आएर सुशोभित भए। त्यस्तै सुन्दरी तिनी देवहूतिले आफूलाई ऐनामा त्यस प्रकारले देखेपछि यदा सस्मार ऋषभम ऋषीणां दैतं पतिं तत्र चास्ते सहस्त्रीभिर्यत्रास्ते सप्रजापति। सम्झँदा त्यतिकै त्यही हुनुहुन्छ तालाबमा। यो योग सिद्धिको प्रभाव। आफूलाई यस प्रकारको ऐनामा हेरिसकेपछि यदा ऋषीणां ऋषभम दैतं पतिं सस्मार यत्र स प्रजापति आस्ते तत्र च स्त्रीभिः सह आस्ते। अर्थात यदा जब ऋषिणां ऋषभम, ऋषिहरूमा श्रेष्ठ भइबक्सेका ऋषिवर मुनिवर दैतम प्राणप्रिय आफ्ना पतिम पतिदेवलाई सस्मार अत्यन्त उत्कण्ठापूर्वक सम्झना गरिबक्सियो। त्यति बेला यत्र सह प्रजापति आस्ते, वही नै त्यति बेलै प्रजापति त्यही देख्नुहुन्छ। उहाँले छक्क पर्नुभयो। तत्र च त्यहाँ फेरि स्त्रीभिः सह आस्ते स्म, स्त्रीहरूका साथमा आफू पनि त्यही हुनुहुन्छ। अर्थात् सम्झँदा बित्तिकै एउटै आसनमा पतिका साथमा आफू रहेको देख्नुभयो। यो होइन कि तलाउबाट फर्केर उहाँ पद व्यापार गरेर त्यहाँ आउनु पर्ने, मेरो सामने पर्खन पर्ने, उही नै देख्नुभयो। यस्तो अद्भुत योग गति उहाँले देखिबक्स्यो। भर्तुः पुरस्तात् आत्मानं स्त्री सहस्रवृतं तदा
निशाम्य तद्योगतिम संशयम प्रत्यपद्यत। समय के सही था। भर्तु पुरस्तात् स्त्री सहस्त्रवृतम आत्मानं निशाम्य तद्योगतिम। तद्योगतिम संशयम प्रत्यपद्यत। भर्तु पुरस्तात् पतिदेव को सामने स्त्री सहस्त्रवृतम हजारौं स्त्रीहरूले शहीद भएको आत्मानम आफूलाई तदा त्यति बेला निशाम्य देखेर त्यो सबै के सम्झिबक्ष तद्योग गतिम त्यो पतिदेवको त्यो दिव्य प्रभावलाई देखेर पनि संशयम प्रत्यपद्यत। ओ यो कसरी सम्पन्न भयो, यसो कसरी सम्भव भयो यो भनेर छक्क पर्नुभयो। अर्थात् छक्क परेर यो पतिदेवको यो तपयोगको प्रभाव हो भनेर विश्वास गर्नुभयो। यसको अर्थ संशय छक्क पर्नुभयो। संशयम प्रत्यपद्यत भनेको यो हुन सक्दैन भन्ने सन्देह होइन भनेको छक्क पर्नुभयो। यसको अर्थ यहाँ विद्याधरी सहस्रेण सेव्यमानां सुभाषसं जातभावो विमानं तद् आरोहयदमित्रहन्। हे अमित्रहन्, जातभावः विद्याधरी सहस्रेण सेव्यमानां सुभाषसं तद् विमानम आरोहयत। हे अमित्रहन, हे शत्रुहन्ता अर्थात् मित्रका काम क्रोधादिलाई नाश गर्ने भएका पितृ जस्ता अजात शत्रुका शत्रु त कोही छैनन्, तर हे अमित्रहन अर्थात् हे जितेन्द्रिय, हे जितकाम, हे जितकन्दर्प। त्यति बेला जो कर्दम ऋषि विवक्षिन्छ जात भाव अर्थात् पत्नी प्रति स्नेह उदय भएका छँदा ती कर्दम ऋषिले विद्याधरी सहस्रेण सेव्यमानम हजारौं विद्याधरीहरूद्वारा सेवा गरिन्छ ती सुभाषसं सुन्दर वस्त्र धारण गरेकी त्यस्ती आफ्नी प्रिय पत्नी देवहूतिलाई तद विमानम आरोहयत, त्यस दिव्य विमानमा विराजमान गराइबक्स्यो। तस्मिन् दलुप्त महिमा प्रिया अनुरक्तो विद्याधरी विरूपचीर्ण बपुर विमाने बभ्राज उत्कच कुमुद गणवान पिच्यस्ताराभिरावृत इवोडुपतिर्नभस्तः। यही राखौँ क्या हो। त्यस दिव्य विमानमा कर्दम ऋषि मानव ताराका बीचमा चन्द्रमा जस्तै साह्रै सुशोभित भइबक्स्यो। सुन्दर यहाँ उपमा अलङ्कारको वर्णन छ। यो अब हामी 15 गते भ्याउँछौँ कि अथवा 16 गते निवेदन गरौँला। आज यही नै राखौँ। समस्त आचार्य चरणहरूको श्री चरणमा सभक्ति प्रणति। समस्त भागवत महानुभाव सज्जन वृन्द भक्तिवती आमाहरू आज्ञा दिवक्ष। जय श्रीमन्नारायण। हरि ओम। शान्ति शान्ति शान्ति।